सुरुमा त अब आइडलमा चाहिँ मलाई चाहिँ एकदमै त्यो दिन सम्झिन्छु कि मैले त्यो कालो ड्रेस थियो तिम्रो, त्यो कालो ड्रेस तिमीले याद गरेर रहेछ मलाई, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ससुराली जाँदाखेरि साली मन पर्यो, न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, तर पनि भेना जोको आतै मन पर्यो, ए दिदी मलाई इनको आतै मन पर्यो, ओके माया ओके माया ओके माया ओके, मनमा भएको सबै कुरा तिमी सँगै पोखे। आज हामीसँग हुनुहुन्छ अस्मिता अधिकारी र अर्जुन मिश्र भाइ, यहाँको चाहिँ गीत रेकर्डिङ चाहिँ आज प्रिज्म स्टुडियोमा भयो, पहिलो गीत रेकर्डिङ होइन, र यहाँको गीतको बारेमा दुवैजनाले बताइदिनुहोस् न। नमस्ते सम्पूर्ण दर्शक श्रोतालाई, हाम्रो चाहिँ आज अस्मिताको त अब धेरै नै भइसकेको थियो होइन, मेरो चाहिँ जिन्दगीको पहिलो गीत रेकर्डिङ हो। हजुर, कस्तो अनुभव हुँदैछ त? अब अनुभव लिँदैछु, अब हेरौँ, लिने क्रममा छु। हजुर, डर पनि लाग्दो रहेछ, पहिलो गीत होइन, पहिलो यसरी स्टुडियोमा यति ठुलो स्टुडियोमा आएर गाएको छु। हजुर, पहिलो गीत आफ्नै सङ्गीतमा गाउनु भएको छ होइन? पहिलो गीत आफ्नै सङ्गीतमा, मैले सानैदेखि चाहिँ अलिकति कविता लेख्ने यताउता अलिक लेख्ने बानी थियो। हजुर हजुर, त्यो चाहिँ अहिले केही काम लाग्छ कि जस्तो लागिरहेछ। अब जस्तो अस्मिताजीसँगको तपाईँको होइन जुन छ उस गीत अहिले डुएट गाउनु भएको छ होइन, कसरी संयोग जुर्यो? संयोग चाहिँ खास यो चाहिँ नेपाल आइडल सिजन 2 यो संयोग जुराएको भन्नुपर्छ, किनकि म पनि नेपाल आइडल सिजन 2 डुएट राउन्डसम्म पुगेको थिएँ, त्यसै बेलादेखि चिन्जान भएको थियो, जुन हामीलाई चाहिँ भनौँ न नेपाल आइडलमा सेलेक्ट भइसकेपछि चाहिँ हामीलाई सँगै बोलाइएको थियो, अनि त्यस बेला चाहिँ सबैजना साथीहरूसँग चाहिँ एउटा हाम्रो इन्टरेक्सन बढेको थियो, त्यही क्रममा चाहिँ उसँग पनि हाम्रो चिन्जान भएको थियो है त्यस बेला, अनि नेपाल आइडल पछि चाहिँ अब उसले मलाई अप्रोच गरेको थियो, मैले गीत बनाएको छु कम्पोजिसनमा गर्नुपर्छ है भनेपछि त नाइ भन्ने त कुरै भएन, सो यसरी नै कस्तो लाग्यो सम्पूर्ण गीतहरू समग्रमा गीत कस्तो लाग्यो? मैले त उसको कम्पोजिसन सुनेको थिइनँ, फर्स्ट टाइम उसले सुनाएको थियो होइन, अनि उसलाई त्यो काइन्ड अफ मोटिभेसन इन्करेजमेन्ट पनि हुन्छ होइन, अनि सुन्ने बित्तिकै राम्रो पनि लाग्यो होइन, रेकर्डिङ स्टुडियोमा गइसकेर गाउनु र अगाडि हामीले प्र्याक्टिस गर्नुमा अलिकति डिफ्रेन्ट पनि हुन्छ, सो आज रेकर्डिङ गर्दाखेरि साँच्चै नै मलाई राम्रो लाग्यो। हजुर, अनि जस्तो भाइले चाहिँ रियालिटी सोमा दुईवटामा भाग लिनुभयो, त्यहाँको अनुभव सुनाइनु छुट्टै? त्यही हो, अब रियालिटी सोबाट एउटा नेपाल आइडल सिजन 2 नामबाट अब विभिन्न स्टेज कार्यक्रमहरूलाई होइन सजिलो पनि भइरहेको छ, अब यो अस्मिता अधिकारीसँग चिन्जानु भयो, यो अहिले यसरी चाहिँ मेरो पनि त्यसै गरी तिमीसँग पनि चिन्जानु भयो, त्यो एउटै कुरा हो होइन, म भन्दा ऊ चाहिँ होइन नेपालको अहिले अपकमिङ जुन भनौँ एकदमै राम्रो सम्भावना बोकेको र भएको पनि अहिले जुन आइसकिरहेको छ एकदम राम्रो राम्रो गीतहरू होइन, ट्रेन्डिङमै पनि भएको दुईवटा तिनवटा गीतहरू पनि एकदमै हिट गीत पनि छ होइन, अहिले झन् काली मन पर्यो भन्ने गीत त झन् साली मन पर्यो है काली मन पर्यो होइन, त्यो त झन् अब कुरै नगरौँ होइन, अब यस्तो मान्छेसँग पनि काम गर्ने एउटा अवसर जुर्यो नेपाल आइडल सिजन 2 गर्दा, प्लस अब त्यसकै नाम नेपाल आइडल सिजन 2 नाम बेचेर होइन कुनै पनि स्टेज कार्यक्रमहरूलाई सजिलो भइरहेछ, अनि भर्खरै चाहिँ आइएमई नेपाल लोक स्टार टप 25 भनौँ या भोटिङ राउन्ड भनौँ, भोट चाहिँ नपुगेर फालिएको थिएँ, त्यो क्रममा फेरि बिबी सरसँग भेट भयो लोक स्टारको क्रममा, अनि चाहिँ मैले बिबी सरलाई सर मेरो यस्तो यस्तो गीत छ यदि हजुरले केही गर्न दिन सक्नुहुन्छ भने, अनि सरले हुन्छ ल मलाई मन पर्यो भनेर एरेन्ज गरिदिनु भयो होइन, यही हो रियालिटी सोबाट एउटा सम्बन्ध बनेको छ, यही सम्बन्धले गर्दा म यहाँ छु अहिले, हजुरहरू यहाँ आउनुभएको छ, हजुरहरूको माया पाइरहेको छ। अब गीत त अब आज अस्मिताको भोकल भइसक्यो, मलाई चाहिँ अलिकति रुगा लागेको हुनाले चाहिँ मेरो सायद आज भोकल हुँदैन होला, अनि जतिसक्दो चाँडो निकाल्ने कोसिस हो
दुवैजनाको चाहिँ कुराहरू सोध्नु पर्ला होइन, जस्तो उहाँको चाहिँ के बानी मनपर्छ तपाईँलाई चाहिँ विशेष गरेर, जस्तो आइडलमा रमाउँदाको क्या उसको बानी अब यस्तो हो, सबैसँग मिल्छ होइन, कहिले पनि रिसाउँदैन, हाँसिरहन्छ, अनि त्यही उसको राम्रो पक्ष भनौँ होइन। अनि अब भर्खर थाहा पनि भयो मलाई, एउटा राम्रो कम्पोज गीत, एउटा सिङ्गर मात्र नभएर एउटा राम्रो गीत कम्पोजर, एउटा लिरिसिस्ट पनि रहेछ ऊ होइन। सो एकदम ह्याप्पी छु उसको लागि र त्यही हो। अर्जुनले भन्नुपर्दा अस्मिताजीको के उसको चाहिँ सुरुमा त अब आइडलमा चाहिँ मलाई चाहिँ एकदमै त्यो दिन सम्झिन्छु कि मैले, त्यो कालो ड्रेस थियो तिम्रो, त्यो कालो ड्रेस तिमीले याद गरेर छ मलाई होइन, त्यसमा चाहिँ एकदम गोरो मान्छे होइन, बाहिरबाट कालो कालो जाली परेको होइन, बाहिर कालो भित्र सेतो साँझको बेला होइन, यस्तो राम्रो देखेँ नि मैले है त्यतिखेर। अनि त्यतिखेर नि ऊ स्टार हुनभन्दा पहिले नै चाहिँ साथी बनियो, याद छ मलाई त्यो बेला, अनि ऊ मसँग बोल्या बोल्या त्यो ड्रेस अलिकति त्यतिखेर सताउन त सताइएन होला होइन, तर पनि अरूसँग भन्दा चाहिँ अलिकति बढी बोलियो, क्लोज भइयो, अनि चाहिँ आउट भइयो म घर गएँ, त्यसपछि चाहिँ ऊ चाहिँ स्टार हुँदै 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 माथि पुग्यो, तर पनि हाम्रो सम्बन्ध चाहिँ कमी भएको छैन। म स्टार भएँ अब म चाहिँ मलाई साथी चाहिँदैन भन्ने पनि उनको भावना पनि छैन होइन, अब म त झन् अब स्टार भइसकेपछि पनि भन्दा पनि स्टार नहुँदै पनि हामी दुईजना यसरी नै क्लोज थियौँ। अस्मिताजीको चाहिँ एकपछि अर्को गीतहरू जति आइरहेका छन् तिनीहरूले हाइट लिइरहेका छन्, हिट भइरहेका छन् होइन, जस्तो अबको चाहिँ के आउँदैछन् तपाईँको बताइदिनुहोस् न। त्यही हो अब फिल्म सङहरू एज अ प्लेब्याक सिङ्गिङ सिङ्गर भनेर अब अहिले फिल्मी सङ्ग्सहरू निक्लिरहेको छ होइन, त्यसै गरी अब अरू सङ्ग्सहरू पनि कम्पोजर्सहरूसँग उहाँहरूसँग चाहिँ एउटा राम्रो काम गर्ने अवसर पाएको छु मैले होइन, अनि उहाँहरूसँग अब फिल्महरूको गीतहरू आउँदैछ, अनि आफ्नो सोलो सङ्ग्सहरूको लागि पनि तयार गर्दैछु, र आज भर्खरै डुएट सङ पनि यति राम्रो सङ रेकर्डेड भयो, र यसै गरी अन्य सङहरू पनि आफ्नो सोलो प्लस फिल्मी सङहरू पनि आउँदैछ। ओके, साली मन पऱ्यो चाहिँ अहिले चाहिँ धेरै नै चर्चामा छ त्यो गीत, हजुर, थोरै तपाईँको मुखबाट सुन्न चाहन्छौँ हामी यो गीत के सुरु गरिदिनु पर्छ र मैले केटाको पार्ट तिमी गाउँछौ त हुन्छ, कोसिस गरौँ। ओके ओके, सुरुमा चाहिँ काली सरको पार्ट, सुरुमा गोरी मन पऱ्यो है, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली जाँदाखेरि साली मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेना जोको आतै मन पर्यो, ए दिदी मलाई इनको आतै मन पर्यो, ए दिदी मलाई इनको आतै मन पर्यो, सक्यो, थ्याङ्क यू। साह्रै नै मिठो। अनि जस्तो अस्मिताजीको चाहिँ कुराहरू पर्दा चाहिँ बाल्यकाल चाहिँ कसरी बिताउनु भयो, बाल्यकालमा कतिको चुलबुली हुनुहुन्थ्यो, अनि यो गीत सङ्गीतमा कतिको चाहिँ रुचि दिनुहुन्थ्यो, सानैदेखि गाउने हो कि के हो? बाल्यकालमा अब म्युजिक रिलेटेडै कुरा गर्दाखेरि चाहिँ मलाई पहिल्यैदेखि नै गीत गाउने सोख थियो होइन, अब सानैदेखि त्यही भजनहरू चाहिँ हाम्रो घरमा चाहिँ जहिले पूजाहरू गर्ने क्रममा चाहिँ भजनहरू गाइराख्नुहुन्थ्यो होइन, मम्मीले अब हजुरबा हजुरआमाहरूले बस गाइराख्नुहुन्थ्यो, र उहाँहरूले त्यो गाउँदाखेरि पनि अब आफू सँगसँगै गएर गाइन्थ्यो, र त्यसरी नै अब त्यो गाउने क्रममा आफूलाई इच्छा बढ्दै गएको हो होइन, अनि यसरी नै अब बिस्तारै बिस्तारै गाउँदा गाउँदै अब स्कुलहरूमा पनि अब लाउडर भोइस भएको कारणले पनि होला उहाँले पनि मलाई अप्रोच गर्नुहुन्थ्यो गाउनको लागि यसो राइम्स गीतहरूमा, अनि त्यसरी त्यसरी नै अब भनौँ न अपग्रेड हुँदै गएको, र आफूले चाहिँ त्यसरी त्यो गीत सुन्दा सुन्दा सिक्दा सिक्दा पनि अलिकति त्यो सिङ्गिङको सेन्सहरू पनि बढ्दै गएको, बिल्डअप हुँदै गएको, त्यसरी नै हो सिक्ने। सो बेसिक नलेजहरू चाहिँ मैले सानैबाट चाहिँ त्यो धेरै सुन्ने क्रममाबाटै त्यो सेन्स डेभलप हुँदै जाँदाखेरि चाहिँ त्यसरी सिक्दै सिक्दै आएको, र पछि पछि चाहिँ मैले क्लासेसहरू पनि लिएँ, अनि क्लासेसहरूबाट पनि मैले धेरै कुराहरू सिक्न पाएँ, अनि त्यही आफ्नो स्टडी प्लस सिङ्गिङलाई पनि कन्टिन्युटी दिएँ। जस्तो अहिले चाहिँ द भोइस अफ नेपाल सिजन 2 आइरहेको छ, कतिको हेर्नुहुन्छ? भोइस अफ नेपाल अभियसली एउटा सिङ्गिङमा चाहिँ एउटा आबद्ध भइसकेपछि, इन्ट्रेस्टेड भइसकेपछि चाहिँ
आफू पनि त्यही अब भनौँ नेपाल आइडल रियालिटी सोबाट आएको हो. सो रियालिटी सोहरूमा चाहिँ अब कस्तो कस्तो ट्यालेन्टेडहरू हुनुहुन्छ भन्ने कुरा आफूलाई पनि हेर्ने इच्छा हुन्छ. सो अब भ्याएको टाइममा हेर्छु होइन, नभ्याएको टाइममा पनि पछि अब पेन्डिङ भएका कुराहरू चाहिँ युट्युबमा हेर्ने गर्दछु. जस्तो अहिले धेरै उहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ विशेष गरेर मनपर्ने होइन भोइसकै? होइन, मलाई विशेष गरी यो त्यो भन्ने हुँदैन होइन, अब आउट भएका पनि कति मन परेको थियो, उहाँहरू आउट हुनुभयो होइन. सो अब त्यहाँ हुनुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूको मलाई उत्तिकै राम्रो लाग्छ, किनभने उहाँहरूको सबैको डिफ्रेन्ट युनिक भोइसेसहरू छ होइन. सो म्युजिक इन्डस्ट्रीलाई एउटा रुल गर्ने भोइसहरू छ, सो सबैको उत्तिकै राम्रो लाग्छ मलाई. ओके, अर्जुनको बाल्यकालको बारेमा थोरै बुझौँ न हामीले. यो बाल्यकाल चाहिँ ठ्याक्कै कसरी बित्यो कसरी बित्यो भन्दा पनि उनले जुन भने नि भजन गाउने, मेरो चाहिँ अरू इन्टरभ्यूमा पनि मैले भनेको छु, मेरो घरमा चाहिँ हामी धार्मिक प्रवृत्तिको छौँ होइन, मेरो पनि गाउने सिलसिला त सुरु भएको भजनबाटै हो. मैले घरमा तीन चारवटा आरती गाउनु पर्ने भगवान्को होइन, अनि आरती गाउँदाखेरि चाहिँ आफ्नो आवाज आफैलाई मनपर्ने कि, अनि घरमा भजनहरू पनि यताउता आफ्नो आवाज आफूलाई मन परिसकेपछि चाहिँ एउटा लालच लोभ लाग्दो रहेछ क्या, अनि चाहिँ त्यसपछि गाउँदै आफूलाई मन पर्दै गाउँदै आफूलाई मन पर्दै गर्दै गर्दै आज यहाँसम्म छु. सुरुवात भएको चाहिँ भजनबाट अनि आरतीबाट. त्यो म्युजिकमा इन्ट्रेस्ट भइसकेपछि चाहिँ नट ओन्ली अ सिङ्गर होइन, जो कोहीलाई पनि अब सिङ्गर नभए पनि त्यो म्युजिक इन्डस्ट्रीमा भएको कसलाई चाहिँ सम्पूर्णलाई होइन पर्टिकुलर पर्सनलाई के हुन्छ भने, अब म्युजिक सुनेपछि उसलाई गाउन नआए पनि त्यो उसले कसरी कुन फ्लोमा गएको छ भन्ने कुरा थाहा हुन्छ क्या होइन. सो अब आफूलाई त एउटा अलिकति गाउने भएको कारणले पनि होला होइन, त्यो अभियसली इन्ट्रेस्टेड भनेको सानै कुरा सानै चाइल्डहुडबाटै आउँछ जस्तो लाग्छ मलाई. अनि जस्तो द भोइसको कुरा हेर्नुपर्दा चाहिँ विशेष गरेर चाहिँ को मनपर्छ होइन, मैले पनि हेरिरहेको छु. अब जस्तै कोही कोही चाहिँ लगाइरहेको हुन्छ, यो मान्छे चाहिँ पक्कै पनि आउट हुँदैन जस्तो भन्ने मान्छे पनि अब कोही कोही चाहिँ आउट भएको पनि देखिरहेको छु होइन. अब त्यस्तै हो, सबै ट्यालेन्टेड हुनुहुन्छ, ट्यालेन्टेड नभइकन उहाँसम्म कोही पनि पुग्नु भएको छैन होइन. कोही अब यस्तो हुन्छ, अब कसैलाई चाहिँ अलिकति पिरो मन पर्न सक्ला, कसैलाई अलिकति अमिलो मन पर्न सक्ला, टेस्ट सबैको फरक फरक हो होला. मेरो टेस्ट भएको मान्छे पनि त्यहाँ अहिले हुनुहुन्छ पनि होला, नहुन पनि सक्नुहुन्छ होला, तर सबै ट्यालेन्टेड हुनुहुन्छ. अनि अमिलो र पिरोको कुरा आयो, जस्तो तपाईँले चाहिँ रियाज गर्दाखेरि होइन, जस्तो कति टाइम चाहिँ रियाज गर्नुहुन्छ अनि के कुरामा बार्नुहुन्छ? म चाहिँ सुरुमा मैले अहिले सङ्गीत सिक्न थालेको 4 वर्ष जति हुन थाल्यो होइन, सुरुमा मेरो जब 1 वर्ष चाहिँ राग सिक्न थाल्दाखेरि चाहिँ मेरो घाँटी लगभग लगभग 6-7 महिना नै बस्यो. त्यतिखेर चाहिँ मैले एकदमै बारेँ होइन. अब किनकि अब एक दिन गायो अर्को दिन बस्छ, आज क्लास गयो अब रागहरू गाउनुपर्ने, अलिकति रागमा अलिकति खुले आवाजमा खुलेर गाउनुपर्ने भन्नुहुन्छ गुरुहरूले होइन, अनि दबाएर गाउनु हुँदैन भन्नुहुन्छ. खुलेर गाउँदाखेरि चाहिँ आवाज मेरो लगभग 6-7 महिना गयो, अनि मैले 1 महिना जति भोकल रेस्ट पनि लिएँ, इन्डोस्कोपी पनि गरेँ, त्यतिखेर चाहिँ सबै बार्थेँ. तर अहिले चाहिँ म चाहिँ चिसो मात्र बार्छु, अरू चाहिँ अब शरीरलाई असर गर्ने पिरो, अब धेरै पिरो शरीरलाई पनि असर गर्छ, त्यो त्यति धेरै पिरो पनि खाँदिनँ. अब धेरै अमिलो पनि शरीरलाई असर गर्छ, त्यो पनि खाँदिनँ. अब धेरै घिउ पनि खानु भएन, शरीरलाई असर गर्छ, त्यो हिसाबले चाहिँ खाँदैन. तर चिसो चाहिँ अलि बढी बार्छु. आफूलाई के कुराले एफेक्ट गरिरहेको हुन्छ त्यो कुरा थाहा भइसकेपछि त बार्ने कुरा त आइहाल्छ. जस्तो धेरै कुरा हुन्छ नि त, जस्तो अमिलोहरू धेरै खानु हुँदैन, यदि आफूलाई त्यसले एकदम अफेक्ट गर्छ भने बार्ने होइन, यदि अफेक्ट गर्दैन भने थोरै नबार्दा पनि राम्रै होला. त्यसो भए तपाईँ त्यति बार्नु होइन, यस्तो कतिको खानुहुन्छ? होइन, मैले नखाने चिज त फेरि छैन खानेकुरामा, सब खानुहुन्छ? खान्छु म होइन, तर लिमिटेसनमा खान्छु. जस्तो सामाजिक सञ्जालमा धेरै फलोवर्स होला नि तपाईँलाई, कहिले कुनै फ्यानले चाहिँ होइन जुन हुन्छ नि उनीहरूले देखाउने व्यवहार चाहिँ कस्तो किसिमको छ फ्यानहरूले चाहिँ? बिहे गर्छु भन्ने टाइपको नि हुन्छ? तपाईँलाई त्यस्तो प्रस्ताव आएको छ कि छैन? होइन क्या, यस्तो धेरै क्वेसन्सहरू आउँछ क्या मलाई चाहिँ जहिले होइन, अब मैले जहिले त्यही भनिरहेको हुन्छु, अब जे जस्तो भए पनि अब उहाँहरूको त्यो माया हो होइन, उहाँहरूले मलाई नचिनिकन त यतिकै त्यो मेसेजहरू त पठाउनु भएन होला. उहाँहरूले मलाई त्यो मात्रै नभएर त्यो सँगसँगै तपाईँको भोइस एकदम राम्रो लाग्छ होइन, उहाँहरू एकदमै एकदमै हुन्छ नि मनबाट भनेको जस्तो लाग्छ मलाई होइन, उहाँहरूले चाहिँ आफ्नो टाइम छुट्याएर
होइन आफ्नो त्यो पर्टिकुलर टाइममा यति धेरै मेसेजहरू गर्नुहुन्छ, त्यो भनेको सबै मेरो लागि माया हो होइन, त्योभन्दा बढी चाहिँ सोचेको छैन मैले। ओके, हामी कार्यक्रमको अन्त्यमै छौँ होइन, जस्तो जाँदा जाँदै आज रेकर्ड भएको गीत चाहिँ थोरै तपाईँको मुखबाट सुनौँ न त ल दुवैजनाको। ओके माया, ओके माया, ओके माया, ओके मनमा भएको सबै कुरा तिमीसँगै पोखे, हिँड माया समय रहत, जुनी भरि दिन्छौ होला तिमीले मेरो साथ। क्या भयो अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको? अब दर्शक भगवान् श्रोताहरूलाई त हामीले भन्ने प्लिज माया गरिदिनु होला होइन, केही अब नराम्रो के छ हामीमा सुधार्नुपर्ने, हुन त सुधार्नुपर्ने धेरै चिजहरू छ होइन, त्यसलाई भनिदिनु होला, त्यसलाई सुधार्ने कोसिस गरौँला होइन, यही नै हो माया गरिदिनु होला। अस्मिताजी अब कता सोच्नु हो दर्शकबिनहरूलाई? अब त्यही हो, उहाँहरूकै मायाको कारणले गर्दाखेरि नै अब हुन्छ नि आफ्नो म्युजिकल जर्नी हरेक कुराहरूमा चाहिँ अगाडि बढ्न सफल हुन्छौँ हामी होइन। सो यो गीतमा जुन अहिले हामीले गाएका छौँ, यो गीत पनि एकदमै निकै मिठो बनेको छ र प्रतीक्षा गर्नु होला, एकदमै राम्रो बनेको छ र सबैजनाले सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र थ्याङ्क यू सो मच। ओके, हामीलाई समय दिनुभयो यहाँहरू दुवैजनाको गीत हिट होस् होइन, शुभकामना दिन चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू।